कन्टेन्टमा भन्दा पनि यहाँ मैले प्रक्रियाको विरोध गर्छु। संसद आह्वान गरेर संसद छलेर फेरि ल्याउने अध्यादेश चाहिँ जुनसुकै सरकारले ल्याए पनि यो गलत अभ्यास हो भन्ने कुरा भन्न चाहन्छु। र यसमा कन्टेन्ट के छ म जान्न चाहन्न। र कन्टेन्टभन्दा उतापट्टिको कुरा के छ भने सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत अहिले सुरु जिल्ला प्रहरी कार्यालयहरू समेतलाई अनुसन्धानको अनुमति दिइरहेको सन्दर्भमा कुनै एउटा कसुरमा कुनै एउटा प्रकरणमा समातिएको मान्छेलाई समातेर सम्पत्ति शुद्धिकरणसम्म ओपन गर्ने यो प्रक्रिया पनि छ। र यसले गर्दाखेरि यसको अभ्यास ठिक भएन भन्ने हो। यसलाई कसै सदस्यज्यूहरूले उठाउनुभएका विषयप्रति मेरो ध्यान आकर्षित भएको छ। म संक्षिप्तमा यहाँहरूको जिज्ञासा र प्रश्नहरूको उत्तर दिन चाहन्छु। माननीय सुरेश आले मगरले यो सम्पत्ति शुद्धिकरणको विषय आपराधिक नै हो, गम्भीर छ र सरकारले गर्न खोजेको सत्प्रयासप्रति शङ्काको लाभ दिनुपर्छ भन्ने जुन आशय व्यक्त गर्नुभयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। जरुर यसको मर्म त्यही नै हो। मुलुक 81 फागुनदेखि ग्रे लिस्टमा छ। अहिले सेन्स अफ अर्जेन्सीका साथ, तदारुकताका साथ हामीले काम गर्न सकेनौँ भने हामी ब्ल्याक लिस्टतिर झर्दछौँ। र ब्ल्याक लिस्टतिर झर्नु भनेको बाँकी दुनियासँगको हाम्रो तमाम वित्तीय सम्बन्धहरू टुट्नु हो। रेमिटेन्समा आश्रित यति चाहिँ महत्त्वपूर्ण विषयमा प्रत्यक्ष विदेशी लगानी ल्याउनु छ, हाम्रो अन्तर्राष्ट्रिय साख र विश्वसनीयतामाथि उकास्नु छ र हामी चाहिँ गर्नुपर्ने काम नितान्त नियमित राज्यका दायित्व सुशासनका नियमित कर्महरू नगरी राजकाजमा चुक्दाखेरि चाहिँ हामी हाइटी, सोमालिया जस्ता मुलुकहरूको दर्जामा हामी झर्ने जोखिम प्रबल हुँदै गइरहेको छ। र यसलाई हामीले 81 फागुनदेखिको यो कलङ्क हामी मेटाउन खोज्दैछौँ। र हामी आएको 40 दिनमा नै उल्लेख्य प्रगति भएको कुरा पनि म यहाँ सम्मानित सदन समक्ष जानकारी दिन चाहन्छु। 15वटा अर्जेन्ट एक्सन प्लान हामीलाई थमाइएको छ फाइनेन्सियल एक्सन टास्क फोर्सबाट यी कुराहरूमा उल्लेख्य काम गर्नु भनेर। र त्यो 15वटामा फुल्ली एड्रेस्ड, पूर्ण रूपमा सम्बोधन भएको 0 थियो, 0 थियो। धेरै कुराहरू सम्बोधन भएको पनि 0 थियो। आंशिक रूपले सम्बोधन भएको 6वटा थियो। र कति पनि सम्बोधन नभएको, हामी सरकारमा आउँदाखेरि कति पनि सम्बोधन नभएका बुदाहरू 9वटा थिए। अहिले हामी आउना साथ अहिले पछिल्लो समीक्षामा सम्पूर्ण रूपमा सम्बोधन भएकोलाई हामीले 0बाट 3 पुर्याइसकेका छौँ। आंशिक सम्बोधन भएकालाई 6बाट झारेर 4मा पुर्याएका छौँ। र कति पनि सम्बोधन नभएकालाई 9बाट झारेर 8 छ। तर अब म अर्को हप्ता निर्देशन समितिको बैठक राखेर यसमा माइलस्टोनहरू दिएर सम्पूर्ण राज्यका अङ्गहरूलाई चलायमान बनाएपछि यो 8लाई हामी एकैचोटि लगभग सबै सम्बोधन भएको वा पूर्ण रूपले सम्बोधन भएको कोटीमा पुर्याउने गरेर त्यो इमर्जेन्सीका साथ हामी काम गरिरहेका छौँ। त्यसैले यो सत्प्रयास, यो सेन्स अफ अर्जेन्सीलाई अलिकति मात्र, यहाँ वास्तवमा कन्टेन्ट हेर्नुभयो भने धेरै छैन, यहाँ 2टा सामान्य संशोधन हुन्। यसमा लामो छलफल पनि आवश्यक छैन। कन्टेन्टमा म जान चाहन्न भन्नुभयो सांसदज्यूहरूले, तपाईँहरू जानुपर्ने कन्टेन्टमै हो। कन्टेन्टमा बरु के कुराहरू छन् संशोधन, यहाँहरूको प्राज्ञिक सुझाव, बौद्धिक सुझाव, अभ्यासजन्य सुझावहरू के हुन्, यसलाई सुधार्नको लागि पूर्व महाधिवक्ताले बरु केही राम्रो तर्कहरू गर्नुभएको छ, त्यसलाई मैले नोटमा राखेको छु। त्यतातिर ध्यान दिन म माननीय सांसदज्यूहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। अब नियत अध्यादेशै किन ल्याइयो भने यो संविधानमा लेखेको प्रावधानमा टेकेर आएको हो। मूल कुरा नियत हेर्ने हो। पार्टी फुटाउनेदेखि लिएर अन्य दुष्प्रयासहरू पनि पहिला गरिएका थिए, त्यतातिर ध्यान छैन। मुलुकलाई ग्रे लिस्टबाट चाँडोभन्दा चाँडो कसरी निकाल्ने त्यो मकसदका साथ हामी काम गरिरहेका छौँ। र यसमा सिङ्गो राज्य नै लाग्नु पर्दछ र हामी सिङ्गो राज्यको सहयोग अपेक्षा गरेर नै हामी अगाडि गएका छौँ। र सम्मानित सदन, दुवै सदन, तल्लो सदन र माथिल्लो सदन, अप्पर हाउस लोअर हाउसबाट पनि त्यही स्पिरिटमा चाहिँ हामीलाई सहयोग हुन्छ भन्ने आशा मैले गरेको छु। पहिले प्रतिशोध साधिन्थ्यो, अहिले चाहिँ प्रतिशोध नसाध्न हुन भनेर प्रतिनिधि सभामा उठेको एउटा प्रसङ्गमा मैले त्यो प्रतिशोध त झन् साध्नै हुन्न। यसपालि हामी अन्तर्राष्ट्रिय निगरानीमा छौँ।
ग्रे लिस्ट भनेको चलन चल्तीको भाषा भयो, यसको प्राविधिक नाम के हो भने जुरिस्डिक्सन अन्डर इन्क्रिज्ड स्क्रुटिनी, अर्थात् सेकेन्डमा हामीले यो वित्तीय क्षेत्रमा गरेका कामहरूको चरम दबाव, चरम निगरानी अन्तर्राष्ट्रिय क्षेत्रले गरिरहेको छ, फाइनेन्शियल एक्सन टास्क फोर्सले गरिरहेको छ। हामीले छिस्रिक दायाँ बायाँ गर्न साथ पनि उहाँहरूले हामीलाई सचेत गराउने गर्नुभएको छ। त्यसैले राजनीतिक अभिष्टका लागि मनी लन्ड्रिङ जस्तो शक्तिशाली ऐनको दुरुपयोग गरियो भने हामी यो ग्रे लिस्टबाट बाहिर निस्कने सम्भावना अझ क्षीण हुने भावनाले हामी विशेष सतर्क छौँ। त्यसैले पहिला यस्तो निकायलाई प्रधानमन्त्रीको प्रत्यक्ष कन्ट्रोलमा राखेर के भयो के गरियो भन्नेतिर म गइनँ। यसपटक पृथक ढङ्गले यसलाई विशुद्ध व्यावसायिक लयमा, प्रोफेसनल लय र चरित्रका साथ काम गर्नुपर्छ भनेर यसलाई अर्थ मन्त्रालय मुनि नै राखिएको छ। यसको प्रोफेसनल ब्रिफिङ मैले लिने गरेको छु र एभिडेन्स बिना कसैमाथि पनि, अकाट्य एभिडेन्स बिना यसमा चाहिँ हामी अगाडि जानुहुन्न भनेर त्यो डिसिप्लिनमा हामीले हात बाँधेर काम गरिरहेका छौँ। त्यसैले प्रतिशोधको युग सकियो भन्ने आशयले मैले कुराहरू राखेको थिएँ। र बाँकी केही व्यक्तिहरूको नाम लिएर जुन गरिएको छ त्यो अदालतका विषयहरूमा हामी प्रवेश गरिराख्नु पर्दैन। हाम्रै पार्टीका सभापतिको नाम पनि यहाँ आयो। अघिल्लो सरकारले गरेका निर्णयहरू अघिल्लो सरकारले नै जवाफदेहिता वहन गर्ला भन्ने आशा मैले गरेको छु र अदालतले टुङ्गाइसकेका विषयहरूमा हामीले सेकेन्ड गेस गर्नलाई त्यो संसदीय गरिमाभित्र पर्छ जस्तो मलाई लाग्दैन। साना आर्थिक मुद्दा, ठुला मुद्दाका कुराहरू आए। सम्पत्ति शुद्धिकरणको प्राविधिक बुझाइमा हामी अलि स्पष्ट हुनुपर्छ जस्तो मलाई लाग्दछ। मैले प्रतिनिधि सभामा पनि उल्लेख गरेको थिएँ, कसैले धन कमायो, ईर्ष्याले, द्वेषले कसैप्रति राजनीतिक अभिष्ट साध्नु छ भने सम्पत्ति शुद्धिकरण लगाइदिउँ, यो हतियार चलाइदिउँ, राज्यको अस्त्रीकरण, वेपनाइज गरेर यसको दुरुपयोग गरौँ भन्ने अप्रिय नमिठो पाठबाट हामी धेरै माथि आइसकेका छौँ। र अहिले हामी क्लियर हुनुपर्ने के हो भने मनी लन्ड्रिङ भनेको दोस्रो तहको अपराध हो। पहिलो तहमा स्मग्लिङबाट, तस्करीबाट, नाङ्गो भ्रष्टाचारबाट कसैले अकुत सम्पत्ति कमाएको छ भने त्यो पहिला स्थापित हुनु पर्यो। त्यो फर्स्ट अर्डरको क्राइम स्ट्याब्लिस हुनु पर्यो र त्यो क्राइमबाट आर्जित लाभ, प्रोसिड्स फ्रम क्राइम, त्यसलाई वैधता प्रदान गर्नको लागि दोस्रो चरणमा गरिएको गतिविधिमाथि मात्रै सम्पत्ति शुद्धिकरण आकर्षित हुने हो। त्यसैले जुन चलन चल्तीको भाष्य छ, कसैलाई मन परेन लगाइदिइहालौँ भन्ने होइन र हामी त्यो अन्तर्राष्ट्रिय मान्यताप्रति फेथफुल, वफादार भएर हामी काम गर्न चाहन्छौँ। त्यसैले प्रेडिकेट अफेन्स स्ट्याब्लिस गरौँ। त्यसको लागि 13वटा निकायहरू छन् नेपालमा अनुसन्धान गर्ने। वनदेखि लिएर, करदेखि लिएर, अख्तियारदेखि लिएर, सिआइबीदेखि लिएर 13वटा निकायहरू छन्। उनीहरूले 50वटा विभिन्न ऐनहरूमा टेकेर यी कामहरू गर्ने गरेका छन् र तर तिनीहरूले पनि नसमेटेका अझ मूलत आर्थिक अपराधसँग सम्बन्धित विषयहरू अहिले यहाँहरूलाई जानकारीमै छ। नेपालकै इतिहासमा सबभन्दा ठुलो वित्तीय अपराधको अहिले न्याय निरूपण भइरहेको छ। 1 खरबभन्दा बढी चाहिँ विगो दाबी गरेर त्यसको सिलसिलावार अनुसन्धान चलिरहेको छ र हामीले एफएटिएफबाट निस्कनुको लागि यस्तै बोल्ड निर्णयहरू राजनीतिक करेजका साथ हामी प्रस्तुत भएनौँ भने हामी ग्रे लिस्टबाट आउँदैनौँ। किनकि अन्तर्यमा एफएटिएफले के भनेको छ भने तिमीहरू ऐन कानुन बनाउँछौ, लेख्नुपर्ने जति सबै लेख्छौ, केही समयको लागि हाम्रो आँखामा पनि छारो हालिदिन्छौ, तर कार्यान्वयन गर्दैनौ, तिमीहरू कार्यान्वयनै गर्दैनौ। कतिवटा मुद्दा लगियो, कतिवटा चाहिँ एसेट कन्फिस्केसन भयो, सिजरहरूको बारेमा ट्रेनिङ के छ, राज्यको क्षमता के छ, यस्ता विषयहरूमा अब हामी खरो उत्रदैछौँ र यो अहिले गर्न खोजिएको कुरा पनि त्यतातिर नै हो। भएका कानुनहरूको एकदमै हामीले इम्प्लिमेन्ट गर्ने, निर्ममताका साथ कार्यान्वयन गर्नेतिर हामी लागेका छौँ ताकि हाम्रो राष्ट्रमाथि लागेको यो कालो धब्बाबाट हामी चाँडै निस्कन सकौँ। माननीय खम्बबहादुर खातीले उठाउनु भएको विषयप्रति मेरो ध्यान आकृष्ट भएको छ, तर संशोधनको स्कोप सानो छ। अध्यादेश ल्याउँदा ताका हामी यस्तै यो सेन्स अफ अर्जेन्सी प्रोजेक्ट गर्नको लागि पनि हामीले यो तदारुकता देखाएका थियौँ।
मेरो व्यक्तिगत चाहना भन्नुहुन्छ भने त हामीले यो 13वटा अनुसन्धान र अभियोजन गर्ने निकायहरूलाई अझ सशक्त बनाउनको लागि आर्थिक अपराधसँग सम्बन्धित एउटा सुपर अथोरिटी नै बनाउनुपर्छ भन्ने छ। त्यसमा यथेष्ट बहस होस् सार्वजनिक फिल्डमा। हामीले यी छर्दाखेरि नि डुप्लिकेसन हुने, एउटा ठाउँबाट अगाडि लगेको केस अर्को ठाउँबाट विकन हुने, यसको पोलिटिसाइजेसन हुने जोखिमहरूलाई न्यूनीकरण गर्दै हामी यो विषयमा असाध्यै गम्भीर छौँ भन्ने सन्देश दिनको लागि पनि कन्सोलिडेसनतिर जानुपर्ने हुन्छ। यद्यपि आजको अहिलेको अध्यादेशको विषय चाहिँ अथवा यो प्रतिस्थापन विधेयकको कन्टेन्ट हेर्नुभयो भने चाहिँ यो एकदमै न्यारो फोकस्ड र यसको चाहिँ टाइम लिमिटेड प्रयोजन भएको हुनाले यसबाट धेरै जोखिमहरू धेरै छिद्रहरू खुल्ने चाहिँ ठाउँ म देख्दिनँ। र अन्त्यमा मान्य सोमनाथज्यूले उठाउनु भएको विषय अध्यादेशै किन ल्याइयो इत्यादि भन्ने विषय अब यो अलिकति पुरानो पनि भइसक्यो। यसको लागि यसको हामीले पर्याप्त जवाफ दिइसकेका छौँ। अध्यादेश ल्याउन पाउने संवैधानिक प्रावधानमा ठिक सम्माननीय अध्यक्ष महोदय, यो एन्टी मनी लन्डरिङ यो सम्पत्ति शुद्धिकरण सम्बन्धी यो अध्यादेश मार्फत माथि सैद्धान्तिक छलफलमा भाग लिइरहँदा दुईवटा कुरा छ। कन्टेन्टमा भन्दा पनि यहाँ मैले प्रक्रियाको विरोध गर्छु। संसद आह्वान गरेर संसद छलेर फेरि ल्याउने अध्यादेश चाहिँ जुनसुकै सरकारले ल्याए पनि यो गलत अभ्यास हो भन्ने कुरा भन्न चाहन्छु। र यसमा कन्टेन्ट के छ म जान्न चाहन्न। र कन्टेन्टभन्दा उतापट्टिको कुरा के छ भने सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत अहिले सुरु जिल्ला प्रहरी कार्यालयहरू समेतलाई अनुसन्धानको अनुमति दिइरहेको सन्दर्भमा कुनै एउटा कसुरमा कुनै एउटा प्रकरणमा समातिएको मान्छेलाई समातेर सम्पत्ति शुद्धिकरणसम्म ओपन गर्ने यो प्रक्रिया पनि छ। र यसले गर्दाखेरि यसको अभ्यास ठिक भएन भन्ने हो। यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ एउटा कुरा। त्यसै गरी वर्तमान राजसभाका सभापति रवि लामिछानेलाई सहकारी ठगी अनि सम्पत्ति शुद्धिकरण अनि त्यस पछाडि अर्को सङ्गठित अपराधको मुद्दा लागेको थियो पूर्ववर्ती सरकारले। अब यसमा चाहिँ यो सरकारले अहिले जब यो नेपाल ग्रे लिस्टमा पढिरहेछ एफआइटिएको भन्ने कुरा हो भने अब फेरि उहाँको मुद्दा चाहिँ धमाधम फिर्ता लिन निर्णय गर्दैछ, अदालतबाट फिर्ता लिँदैछ भनिसकेपछि यो डबल स्ट्यान्डर्ड के हो त? यसको बारेमा पनि ध्यान दिनु पर्यो। त्यसकारण यो मुद्दा के थियो? रवि लामिछानेलाई हिजोको सरकारले गरे जस्तै आज यो सरकारले अरू मान्छेलाई प्रयोग गर्नको लागि यो कानुन बनाउँदै हो त भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र यसमा अरू धेरै कुरामा म केही भन्दिनँ, किनकि यो फुल हाउसबाट एसेम्ब्ली हाउसबाटै छलफल गरेर हारहुलमा लानुभन्दा यसलाई समितिमा लगेर अलिकति छलफल गरौँ, कन्टेन्टमा पनि हामीले केही इनपुट दिउँ भन्ने कुरा लाग्छ। किनभने हामीले यो कानुन राम्रो होस्, विधायकी अधिकार विधायकी विस्डम हामी पनि सही ढङ्गले प्रयोग गरौँ भन्ने कुरा हो। त्यस कारणले गर्दा म यो भन्न चाहन्छु। र प्रतिनिधि सभामा जवाफ दिँदा मान्य अर्थमन्त्रीजीले के भन्नुभएको थियो भने हिजोका सरकारहरूले यो सम्पत्ति शुद्धिकरणलाई हतियारको रूपमा प्रयोग गरे, हाम्रो अध्यक्षलाई पनि लाए, ममाथि पनि अनुसन्धान गर्न खोजिएको रहेछ, कर्मचारीहरूले मलाई भने भनेर सार्वजनिक सार्वभौम संसदमा बोल्नु भएको छ। त्यस्ता कुन कर्मचारीलाई अगाडिको सरकारले अनुसन्धान गर तत्कालीन सांसद डाक्टर सोनिम वाग्लेलाई भनेर कुन सरकारले भन्यो? अनि को कर्मचारीले यो सूचना चुहायो र त्यस्तो सार्वजनिक थलोमा उहाँ उभिएर यो कुरा भन्ने कुरा यदि सत्य हो नि ती व्यक्ति र सरकार सार्वजनिक गरौँ, यदि सत्य होइन भने अर्थमन्त्रीको यो सरासर झुट बोल्ने कुरा चाहिँ बन्द गर्नुहोस् र सार्वजनिक समारोहमा माफी माग्नुहोस् र यो समितिमा लैजाउँ भन्ने कुरा म अनुरोध गर्छु। यो फुल हाउसबाट होइन, यो समितिमा छलफल हुनुपर्छ। धन्यवाद। सम्माननीय अध्यक्षज्यू, यो आज सीमित दफामा मात्र केन्द्रित रहेर म मेरो धारणा राख्न गइराखेको छु। यो प्रस्तावनाको विपरीत देखिन्छ। यो नम्बर 1 के भने अध्यादेशको 114 संविधानको धारा 114 को 2 को ग को विपरीत छ। त्यो त्यस्तै अर्जेन्ट पर्दाखेरि मात्र ल्याउने हो। अध्यादेशबाट प्रतिस्थापन विधेयक आएको छ र यसले अलि हतारो गरेको जस्तो देखिराखेको छ। र त्यसो हुँदाखेरि यसको प्रस्तावना खण्डमा के व्यवस्था छ भने अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापबाट वित्तीय लगानी गर्ने कार्यलाई निवारण गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले सम्पत्ति शुद्धिकरण ऐन 2064 आएको देखिन्छ। तर अहिले चाहिँ यो जुन 13 को
1 को ग को कन्टेन्ट र त्यसपछि 22 को 1 को कन्टेन्टलाई हेर्दाखेरि चाहिँ नि अन्य स्पेसिफिक विषयहरूमा जुन ऐन कानुनहरू बनिराखेका छन् त्यसलाई नै ओभररोल गर्ने गरिकन यो आएको देखिन्छ। र यसलाई हेर्दाखेरि के भने यसले सम्पत्ति शुद्धिकरण ऐनको सन्दर्भमा यो अन्य विशेष ऐनहरू जुन छ त्यसलाई प्रभावित र ओभररोल गर्दछ र आउट अफ जुरिडिक्सन छ भन्ने कुरा म सम्माननीय अध्यक्ष मार्फत सम्बन्धित सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले यो संशोधन हुनुभन्दा पूर्वको अवस्थालाई पनि हामीले विशेष ध्यान दिनुपर्छ। सबै ऐन कानुनहरूको आफ्नै मकसद हुन्छ र त्यसो भएको कारणले गर्दाखेरि सम्पत्ति शुद्धिकरण ऐनको मैले यहाँलाई निवेदन गर्दै गर्दाखेरि दफा 27 को प्रोभिजन जुन निलम्बनको व्यवस्था छ, अहिले सम्पत्ति शुद्धिकरण ऐनको त्यो दफा यथास्थितिमा हुँदाहुँदै प्रतिनिधि सभा नियमावली पारित भएको छ र रवि लामिछानेको हकमा उहाँले मुद्दा फिर्ता लिएको कन्टेन्ट छ। महान्यायाधिवक्ताको कार्यालय जुन छ त्यसले मुद्दा चलाउने वा नचलाउने निर्णय गर्दछ र फिर्ता लिने निर्णय गर्दछ। त्यसकै पावर डेलिकेट गरेर सरकारी वकिलहरूले मुद्दा चलाउने कार्य गर्दछ र यो गरिसकेको मुद्दाको सन्दर्भमा ऐनमा नै संशोधन नभएको प्रक्रिया पनि अहिले ओपन गरिराखेको छ। यसरी सरकारले मुद्दा फिर्ता लिने राख्ने यस्तो किसिमको सोच र दृष्टिकोण बनाउनु हुँदैन। यसले इन्स्टिट्युसनलाई नै कमजोर पार्दछ भन्ने मेरो दृष्टिकोण र सोच रहेको छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने अब सम्पत्ति शुद्धिकरणकै सन्दर्भमा सुदन गुरुङको र दीपक भट्टको केसलाई हामीले अगाडि राखेर हेर्न सक्छौँ। एउटा पर्मानेन्ट इन्स्टिट्युसन हुँदाहुँदै त्यसको बर्खिलाफ हुने गरिकन समिति बनाइएर त्यसबाट चाहिँ पुनः गृहमन्त्रीमा उहाँ बहाल हुनुभएको छ, त्यो सार्वजनिक गरिएको छैन। र त्यसो भएको कारणले गर्दाखेरि एउटा कानुनले अर्को कानुनलाई ओभररुल नहुने गरिकन यो व्यवस्था हुनका लागि यसलाई विधायन समितिमा पठाएर यसको विस्तृत रूपमा छलफल गर्नका लागि म सम्माननीय अध्यक्षज्यू मार्फत र गभर्मेन्टको पनि ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य सदस्य विष्णु कुमारी सापकोटा। सम्माननीय अध्यक्षज्यू, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2083 माथि आज हामी सैद्धान्तिक छलफल गर्दैछौँ। यो संशोधन नेपालको लागि आवश्यक पनि थियो, तर सरकारले यस विधेयकमा संशोधित गरेका बुँदाहरूलाई सैद्धान्तिक रूपमा हेर्दै गर्दा राष्ट्र र नागरिकको हितभन्दा पनि सरकारको अनुकूलतालाई सहज र फ्राकिलो बनाउन लागे जस्तो महसुस हुन्छ। सम्माननीय अध्यक्षज्यू, हालको नेपालको औपचारिक इकोनोमिक जम्मा 66 खरब जीडीपी छ भने त्यसको 50% भन्दा बढी अनौपचारिक इकोनोमिक छ। सरकारले यसको खोज तलास र कानुनी दायरामा ल्याउन भन्दा पनि उल्टै जो सरकारको ट्र्याकमा रहेर सम्पत्तिको कर तिरिरहेको छ उसैलाई विभिन्न झमेला दुःख दिने जस्ता कार्यहरू भइरहेका छन्। जो लुकी छिपी सरकारलाई छलेर अचुक सम्पत्ति कमाएको छ उसप्रति कुनै ध्यान दिएको मतलब गरेको नपाउँदा कतै यो सरकारले लोकतन्त्रवादीहरूलाई यो या त्यो बहानामा फसाउन खोजेको त होइन हो कि जस्तो देखिन्छ। सम्माननीय अध्यक्षज्यू, अन्तर्राष्ट्रिय अभ्यासमा पनि नागरिकले आर्जन गरेको सम्पत्तिमा कतिसम्मको कर तिर्ने हो र कतिसम्मको कर तिर्न पर्दैन भन्ने जस्ता कुराहरूलाई निश्चित रकम खुलाएर प्रश्न पारेको हुन्छन्। तर हाम्रो देशमा अनुसन्धान अनुगमन नगरिकन अन्दाजको भरमा कर तिराउने सिस्टम जबरजस्त लागिएको छ। यसलाई व्यापक छलफल गरी निश्चित रकम बराबर निश्चित कर प्रणालीको व्यवस्थासँगै एकजना व्यक्तिको नाममा कतिसम्म सम्पत्ति राख्न पाउने जस्ता बुँदाहरू राख्न पर्दछ, जसका लागि यस विधेयकलाई विधायन व्यवस्थापन समितिमा लगेर दफावार छलफलका लागि सम्माननीय अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल। मान्य सदस्य सुरेश आलेमगर। सम्मान्य अध्यक्ष महोदय, माननीय अर्थमन्त्रीद्वारा भर्खरै प्रस्तुत प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 को बारेमा केही कुरा गर्न चाहन्छु। त्योभन्दा अगाडि निश्चित रूपमा सरकारलाई संसद नचलेको बेलामा अध्यादेश आउने अधिकार छ। अलिकति म पछाडि जान चाहेँ, अधिकार छ, तर
हाम्रो प्रश्न के हो त भन्दाखेरि संसद अधिवेशन आह्वान भइसकेको तर त्यसलाई स्थगित गरिएको यस्तो बेलामा चाहिँ अध्यक्ष ल्याउने अधिकार थियो कि थिएन, संविधानमा त्यस्तो व्यवस्था छ कि छैन भनेर जान्न खोजेको छु। र यो कुरा राख्दै अब यो विधेयकका बारेमा मलाई के लाग्छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण, सम्पत्ति धुने, मनी लन्ड्रिङ, मनी वासिङ, सजिलो भाषामा भन्दाखेरि ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने कुरा यो वास्तवमा अपराधै हो। हुन त कति अरू पत्रकार साथीहरू यो कुरा थाहा रहेनछ। त्यसो हाम्रो आदरणीय नेता वर्षमान पुञ्जी माननीय ज्यूलाई सम्पत्ति शुद्धिकरणको विरोध गर्नुहुन्छ तपाईँ भनेर सोधासोधी गर्नुहुन्थ्यो। यो त अपराध हो, त्यसैले विरोध गर्छु भन्नुहुन्छ उहाँ पत्रकार सोधासोधी त्यस्तो थियो। त्यसैले यो जुन कुरा छ यो अपराध हो, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ अपराधै हो। यसलाई निवारण गर्न सम्बन्धमा जुन कानुन बनेको थियो त्यो कानुन यसै सन्दर्भमा ल्याइएको थियो। यो कानुनमा पनि केही संशोधन आवश्यकता महसुस गरेर यो सरकारले ल्याएको छ। यो जुन विद्यमान मनी लन्ड्रिङ निवारण ऐनमा 64मा यसो सरस्वती हेर्दाखेरि 2टा संशोधन र एउटा नयाँ व्यवस्था गरिएको छ। यो सरकारले जान्नेलाई छान्ने व्यक्तिहरू ल्याएको सरकारले र विपुल जनमत सहित आएको सरकारले राम्रो विचार गरेर ल्याएको होला भन्ने मलाई लाग्दछ। यस अर्थमा जुन कुरा मैले सरस्वती यो विधेयकमा हेरेँ, अध्यादेशमा हेरेँ, विधेयक हेरेँ, त्यो चाहिँ त्यस्तो बेठिक होइन भन्ने चाहिँ मलाई लाग्दछ। तर पनि के हो त भन्दाखेरि सम्मान्य अध्यक्ष महोदय, कुनै पनि नीति, कुनै पनि ऐन कानुन ठिक छ कि छैन भन्ने कुरा त्यसको कार्यान्वयनबाट हुन्छ र त्यो कार्यान्वयनकर्ताको त्यो इम्प्लिमेन्टरको नियतमा त्यसको इमानदारीमा निर्भर गर्छ। त्यसैले यसकोबाट हेर्दाखेरि यति बेला म यो सरकारलाई बेनिफिट अफ डाउट दिन चाहन्छु। यो संशोधन जुन ल्याइएको छ यो संशोधनलाई असल नियतले ल्याएको होला भन्ने सोची त्यही अनुसार कार्यान्वयनमा जानेछ र वास्तवमा विगतका सरकारहरूले भन्दा फरक गर्छु भनेर यो सरकारले जुन भन्दैछ यस्तै होला भन्ने म आशा गर्न चाहन्छु। र त्यस अर्थमा यसलाई एउटा प्रक्रियामा यो विधेयक अध्यादेशलाई प्रस्तावित गरेर ल्याएको यो विधेयकलाई आवश्यक प्रक्रियामा लैजाँदा ठिक होला भन्ने कुरा राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, सम्पत्ति शुद्धिकरण निवारण र वित्तीय अपराध नियन्त्रण गर्न कुनै एक दल वा सरकारको चाहिँ मात्र नभई समग्र राज्यकै साझा राष्ट्रिय प्राथमिकतामा पर्नुपर्दछ। अन्तर्राष्ट्रिय मापदण्डको ग्रे लिस्टबाट मुलुकलाई जोगाउन हामीलाई बलियो कानुनी संरचना चाहिन्छ। यसमा कुनै दुईमत छैन। तर कानुनलाई कठोर बनाउने नाममा फौजदारी न्यायशास्त्रका स्थापित मान्यता, प्रक्रियागत न्याय र संस्थागत सन्तुलन सङ्कुचित हुनु पनि हुँदैन। यो विधेयक मार्फत जुन संशोधन आएको छ केही व्यावहारिक र सैद्धान्तिक पाटाहरूमा म गम्भीरतापूर्वक पुनर्विचार गरिनुको आवश्यक छ भन्ने देख्छु। यस सम्मानित सदनको ध्यान आकर्षण मुख्यतया मैले 3वटा नीतिगत पक्षमा गराउन चाहन्छु। पहिलो, क्षेत्राधिकारको टकराउ र संस्थागत अन्यल। हाम्रो राज्य प्रणालीमा कर, बैंकिङ र धितोपत्र र बिमा जस्तो विशिष्टीकृत क्षेत्रहरूको नियमन र अनुसन्धान गर्न स्थापित निकायहरू पहिले नै क्रियाशील छन्। यो संशोधनले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई यी सबै क्षेत्रका सम्बद्ध कसुरहरूमा सोझै प्रवेश दिने मार्ग खोल्न सक्छ। यसले स्थापित नियामकहरू र विभाग बीच क्षेत्राधिकारको गम्भीर विवाद निम्ताउन सक्छ, जसले अनुसन्धानलाई सुदृढ गर्नुको सट्टा प्रणालीमा थप अन्यल सिर्जना गर्ने जोखिम रहन्छ। यस्तो अन्यल हुनबाट रोक्न अन्तर्निकाय समन्वयको स्पष्ट कानुनी मार्गचित्र कोर्नु जरुरी छ। दोस्रो, जोखिममा आधारित अनुसन्धान र स्रोतको सदुपयोग। सम्पत्ति शुद्धिकरणको अनुसन्धान अत्यन्त जटिल र उच्च स्रोत माग गर्ने प्रक्रिया हो। साना वा प्राविधिक प्रकृतिका आर्थिक त्रुटिहरूमा पनि यो कडा कानुन आकर्षित गर्दा राज्यको सीमित स्रोत साधनको फजिल खर्च हुन सक्छ र साना व्यवसायीहरूमा अनावश्यक त्रास पैदा हुन सक्छ। त्यसैले सङ्गठित अपराध वा भ्रष्टाचार जस्ता गम्भीर कसुर बाहेक साना आर्थिक मुद्दाका लागि एक निश्चित न्यूनतम सीमा निर्धारण गरिनुपर्छ, ताकि विभागले आफ्नो ऊर्जा केवल उच्च जोखिमयुक्त र रणनीतिक क्षेत्रमा मात्र नभई केन्द्रित हुन सकोस्। तेस्रो चाहिँ मूल कसुर बिनाको अभियोजन र स्वेच्छाचारिताको जोखिम।
सबैभन्दा संवेदनशील पक्ष मूल अपराध प्रमाणित नभएको वा मुद्दा नै नचलेको अवस्थामा पनि सोझै सम्पत्ति शुद्धिकरणको अभियोजन चलाउन सक्ने परिकल्पना यसमा गरिएको देखिन्छ। सम्पत्ति शुद्धिकरणको स्थापित सिद्धान्त नै पहिले मूल अपराध स्थापित हुनु हो। मूल कसुर बिना नै अभियोजन चलाउने स्वतन्त्रता दिँदा यसले नागरिकको सम्पत्तिको हक र व्यावसायिक स्वतन्त्रतामाथि राज्यको स्वेच्छाचारी नियन्त्रण बढाउन सक्छ र यसको दुरुपयोग हुन सक्ने उच्च जोखिम रहन्छ। यस्तो प्रवृत्तिलाई रोक्न विधेयकमा बलियो सुरक्षा कवच अनिवार्य हुन्छ। अध्यक्ष महोदय, न्यायपूर्ण र सन्तुलित कानुनले मात्र राज्य प्रणालीलाई बलियो बनाउँछ। तसर्थ यो विधेयकलाई वर्तमान स्वरूपमै हतारमा पारित नगरी वित्तीय विज्ञ र सरकारवालाहरूसँग गहन विमर्श गरी सम्भावित जोखिमहरूलाई रोक्ने स्पष्ट परिमार्जनसहित मात्र यसलाई चाहिँ अगाडि बढाइयोस् भन्ने म जोरदार माग गर्न चाहन्छु। धन्यवाद।